स्वाधीनताको प्रश्न। सर्वप्रथम त म सरले चाहिँ यहाँ ल्याउनु भएको नेरेटिभ छ एकदम मन परेर म त्यो वाचन गर्न चाहन्छु। गाईको पिसाब खानेले गाई खानेलाई अपराधी मान्दैछ, अझै भन्दैछ म धर्म गर्दैछु, म पवित्र कर्म गर्दैछु। यहीबाट तपाईँहरूले चाहिँ छुट्याउन सक्नुहुन्छ कि हामीलाई कसरी विभेदमा पारिँदैछ, कसरी माथि जाँदैछ। आफ्नो पहिचानलाई भलै त्यो पहिचान चाहिँ रूढिवादी नै किन नहोस्, भलै त्यो पहिचान चाहिँ कामै नलाग्ने किन नहोस्, वैज्ञानिक तवरले स्वास्थ्यका तवरले, तर पनि उनीहरू चाहिँ आफूलाई माथि नै राख्छ। हाम्रा वैज्ञानिक कुराहरूलाई, हाम्रा राम्रा पक्षहरूलाई चाहिँ जहिले पनि विभेदीकरण पारेको कुरा चाहिँ यसैबाट प्रष्ट हुन्छ। सरले ल्याउनु भएको यस कार्यपत्रमा राखेको कुरामा चाहिँ म समर्थन जनाउन चाहन्छु। सर आफै पनि सबाल्टरको विज्ञ हुनुहुन्छ, त्यसमा मेरो धेरै टिप्पणी रहेन। उहाँले चाहिँ विशेष गरेर चाहिँ पहिचान जुन स्वतन्त्र सौन्दर्यताको पहिचान छ यसलाई चाहिँ हाम्रो कला संस्कृति र हाम्रो जुन मूल्य मान्यतासँग छ त्यसलाई चाहिँ एकदम मसिनो ढङ्गले चाहिँ जोडेर कार्यपत्रमा लेख्नु भएको छ। त्यो चाहिँ एकदमै धेरै मेरो लागि पनि लर्निङको बाटो रहेको छ। र त्यसमा चाहिँ अर्को कुरा चाहिँ उहाँले ल्याउनु भएको सन्दर्भ सामग्री चाहिँ मलाई एकदमै युजफुल किन लाग्यो भन्दाखेरि कहिलेकाहीँ हामीले पनि कुनै कुनै ठाउँमा चाहिँ आदिवासी जनजाति र इन्डिजिनियस इस्युजमा चाहिँ अलिकति चासो राख्ने भएको हुनाले चाहिँ त्यो सन्दर्भमा चाहिँ केही खोजौँ न त, केही लेखौँ न त भन्दाखेरि चाहिँ त्यति धेरै नभेटिने चाहिँ मैले पाएको छु। र त्यसमा चाहिँ यो कार्यपत्रलाई चाहिँ एउटा सेप, एउटा चाहिँ स्ट्रक्चर, एउटा चाहिँ केही लेख्नको लागि चाहिँ क्लु चाहिँ नयाँ सर्जकहरूलाई, नयाँ रिसर्चरहरूलाई चाहिँ त्यो चाहिँ खोटाउनु भएको छ। अब अध्ययनको कुरा र उहाँले चाहिँ ब्याकग्राउन्डको कुरा अनि हाम्रो पहिचानलाई चाहिँ आन्दोलनको कुरासँग चाहिँ त्यसै गरेर चाहिँ हाम्रो विश्वविद्यालयसँग जहाँ चाहिँ विश्वविद्यालय जबसम्म हामी हाम्रो कुरालाई इन्स्टिट्युसनलाइज गर्न सक्दैनौँ, जब हामी पाठ्यक्रममा चाहिँ समायोजन गर्न सक्दैनौँ, सामेल गर्न सक्दैनौँ, तबसम्म सायद मलाई लाग्दैन कि हाम्रो भाषाहरू चाहिँ हामी संरक्षण गर्न सक्छौँ, हाम्रो कला संस्कृतिलाई हामी संरक्षण गर्न सक्छौँ। यो चाहिँ सबभन्दा ठुलो प्रश्न पनि रहेको छ र त्यो कुरालाई पनि ल्याउनु भएको छ। त्यसै गरेर परिकल्पनाको कुरा चाहिँ अब उहाँले अलरेडी भनिसक्नुभयो कि धेरै कुरा चाहिँ ठ्याक्कै यही नै भन्ने स्ट्रक्चर नभइसकेपछि, त्यो संरचना नभइसकेपछि हामीले त आफैले बनाउनु पर्ने हुन्छ। त्यो बनाउँदै जाँदाखेरि चाहिँ कतिसम्म सेपमा ल्याउने त भन्ने कुरा चाहिँ कल्पनाले नै परिकल्पनाले गर्छ र त्यो लेख्दै जाँदाखेरि भोलिका दिनमा त्यो पाठ्यक्रम हुनसक्छ। मलाई चाहिँ ठ्याक्कै म पनि अलिकति अध्यापनतिर चाहिँ भर्खरै स्टार्ट गर्दैछु र अध्यापन गर्ने क्रममा लास्ट इयर चाहिँ मलाई एउटा कार्यक्रममा म भाग लिन नेपाल बाहिर जाँदै थिएँ, त्यसैको तयारी गर्दै थिएँ र मसँगै पढाउने एकजना म्याम चाहिँ उहाँ चाहिँ एन्थ्रोपोलोजीको चाहिँ खासमा टिचर हो, उहाँ स्टुडेन्ट पनि एन्थ्रोपोलोजीको। उहाँले भन्नुभयो कि उहाँलाई थाहा थिएन कि म आदिवासी जनजातिहरूको जुन सवाल छ त्यसमा पनि केही चासो राख्छु र केही काम गरिरहेको छु भन्ने चाहिँ उहाँलाई आइडिया थिएन। मेरो क्षेत्र चाहिँ कानुनको क्षेत्र भएको हुनाले, तर मलाई चाहिँ त्यतातिर चासो भएको हुनाले म केही खोजिरहेको थिएँ। त्यही सन्दर्भमा चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने यो केयुको पाठ्यक्रममा चाहिँ इन्डिजिनियस स्टडिज भनेर राखेको छ, त्यसमा चाहिँ टिचर नभेटाएर चाहिँ मलाई रेकमेन्ड गर्नुभएको छ। म एन्थ्रोपोलोजीको स्टुडेन्ट र जसले चाहिँ मैले चाहिँ केही समाजले बुझेको र केही कुरा चाहिँ इन्डिजिनियसका सवालहरू केही अलिअलि च्याप्टरमा चाहिँ मैले पढेको लागि मलाई त्यहाँ रेकमेन्ड गर्नुभएको छ। म्याम के रहेछ त यो इस्यु भनेर भन्नुभयो र उहाँले चाहिँ त्यहाँ जाँदाखेरि केयुको कुन कलेज चाहिँ ठ्याक्कै विषय दुम्बारेमा छ इन्डिजिनियस इस्युज भनेर स्टडिज भनेर पढाइदिँदो रहेछ, त्यो मलाई थाहा पनि थिएन। त्यसपछि त्यहाँ गइसकेपछि सिनेरियो यति गाह्रो थियो कि जसलाई चाहिँ आदिवासी जनजाति भनेको के हो भन्ने कुरा दुईवटा कुरा हुन्छ। अब एउटा कुरा चाहिँ कि त मान्छेले पढेर थाहा पाउनु पर्यो, कि त पढेर थाहा पाउनु पऱ्यो, एक्सपिरियन्सले हाम्रो अभ्यासले त्यो कुरा थाहा पाउनु पऱ्यो। भनेपछि जोसँग न त पढाइ छ, न त अनुभव छ, न त्यो समुदायको, भनेपछि उहाँहरूले चाहिँ डेलिभर गर्ने कुरा कस्तो आउँछ त, उहाँहरूले सिकाउने कुरा कस्तो आउँछ त भन्ने कुरा एउटा प्रश्नको सवाल हुनसक्छ। त्यसैले जुन विश्वविद्यालयमा चाहिँ पाठ्यक्रमहरू जति निर्माणमा छन्, जति खोज भएको छन्, अनुसन्धानमा छन्, त्यसले चाहिँ हाम्रो समुदायलाई हामीप्रति देखेको कुरालाई के गरेको छ त भन्दाखेरि नेगेटिभ कुरालाई मात्र ल्याएको स्थिति छ। तपाईँहरूले धेरै जस्तो किताब पढ्नुभयो भने मैले कतिपय ठाडो
पढ्दा पढ्दै पनि त्यो कुरा हुँदै होइन, त्यो कुरा जानु लाग्नु भयो जुन कुरा त्यो हुँदै होइन, हामीलाई थाहै छैन क्या कहाँबाट रिसर्च गरेर ल्याउँछ भनेपछि त्यो बाहिरबाट सुनेर कसैले चाहिँ हामीलाई बदनाम गर्नको लागि अथवा हामीलाई चाहिँ दबाउनको लागि के गर्छ त भन्दाखेरि अरू समुदायको मान्छेले जो चाहिँ हाम्रो समुदायको होइन, अब हामीसँग लेख्ने कुरा छैन, हामीसँग दस्तावेजीकरण छैन भनेपछि के हुन्छ त भन्दाखेरि हामीले अरूले कुरा हाम्रो कुरा चाहिँ सुनेर लेख्नु पर्ने हुन्छ। त्यो सुनाउने मान्छे पनि को पऱ्यो त हाम्रो समुदायको मान्छे। त्यसैले जनमानसमा जुन अन्य समुदायले चाहिँ के सिक्छु भन्दाखेरि त्यो कुरा चाहिँ के हुन्छ त भन्दाखेरि नराम्रो कुरा, जुन कुराले चाहिँ वैज्ञानिक ढङ्गले असर पार्ने कुराहरू मात्र आएको देखिन्छ। अर्को कुरा मलाई चाहिँ विश्वविद्यालय प्राधिकरणको सन्दर्भमा चाहिँ एक दुईवटा कुरा के भन्न मन लाग्यो भने परिकल्पना गरौँ न त आज तारालाल सरले मैले चाहिँ वाक्यलाई चाहिँ कपी गर्दै साँच्चैकै परिकल्पना गर्ने हो भने हामीसँग विश्वविद्यालय छैनन् भने ठिक छ, हामीले परिकल्पना गरौँ न त। कमसेकम एउटा लिम्बूको यस्तो गाउँ बनाऊ जहाँ चाहिँ रिसर्चरहरू आएर एटलिस्ट लिम्बूको कल्चर चाहिँ प्रिजर्भ गर्न सकोस्, त्यसलाई चाहिँ खुला विश्वविद्यालयमा विकास गरौँ न त। थारूको 22औं जिल्लामा चाहिँ थारू समुदाय छ भने एटलिस्ट एउटा गाउँलाई चाहिँ हामीले बचाउँ क्या। त्यहाँ हाम्रो सेक्रेट प्लेसहरू छन्, हाम्रो मन्त्रहरू छन्, हाम्रो जडीबुटीहरू छन्, हाम्रो सबै कुरा छन्। एटलिस्ट एउटा समुदायको एउटा गाउँलाई मात्र बचाउन सक्ने हो भने कमसेकम हाम्रो सरकारले साथ नदेला, तर अनुसन्धानकर्ताहरूले त एउटा अनुसन्धान गर्न थालेर भन्छ। अनुसन्धान गर्ने अनुसन्धान गर्नको लागि त्यो थलोहरू त पाउनु एटलिस्ट। त्यसैले त्यसको लागि हामी यति धेरै स्रष्टाहरू छौँ, हामीसँग विषय विज्ञ पनि हुनुहुन्छ, हामी सबैजना विषय विज्ञ हो। सरले मभन्दा अगाडिको वक्ता सरले भन्नुभयो कि हामीलाई त्यो दबाइयो, हाम्रो चाहिँ हामीले अझै पनि खस नेपाली भाषामा लेखिरहेछौँ भनेपछि जो सिक्न चाहनुहुन्छ त्यसको लागि हामीले के दिन सक्छौँ त? हामी यति धेरै आन्दोलन गरिरहेछौँ, हामी संरक्षणको कुरामा चाहिँ अलिकति चुकिराखेका छौँ। मैले यो कार्यपत्रमा चाहिँ संरक्षणको कुराहरू पाटोलाई पनि अलिकति हाइलाइट गरेर आएको भएपछि झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ हामीलाई। अब योभन्दा अगाडि अहिले चाहिँ के व्यवसायीकरण भएर मान्छे यो प्रचार गर्नुपर्ने कुरा रहेछ क्या। जे कुरा पनि तपाईँहरू प्रोपोगन्डा गर्न सक्नुभयो भने त्यो कुरा सबै राम्रो हुँदो रहेछ। हाम्रो सौन्दर्यता कुरा हामीले प्रचार गर्न सक्यौँ, राम्रो भनेर प्रचार गर्न सक्यौँ, त्यो राम्रो होस् नराम्रो होस् त्यो राम्रै हुँदो रहेछ। जस्तै हाम्रो चाहिँ गाईको पिसाब खानु भनेको चाहिँ धर्म हो भनेर प्रचार गरे, त्यो राम्रो कुरा भएको छ। एक्सेप्टेड छ सबैजना, इभन हाम्रो पढे लेखेका मान्छेहरूले पनि त्यसलाई चाहिँ स्वीकार गर्नुभएको छ। अब अहिले चाहिँ एउटा उदाहरण चाहिँ के छ भने घुङ्गे खानुपर्छ भन्ने कुरा। म घुङ्गे खान्छु भन्ने मलाई लाग्दा थियो स्कुलमा, मेरो साथीहरू अगाडि साँच्चै भन्दैन मलाई लाग्दा, मलाई जाँड खान्छु भनेर लाग्दा थियो। तर अहिले त्यही कुरालाई हामीले प्रचार गर्न सक्यौँ नि त। केही कुरा प्रचार गर्न सक्यौँ भने थारूहरूको महुवाको रक्सी चाहिँ यति अर्ग्यानिक हुन्छ भने हामीले प्रचार गर्न सक्यौँ। अहिले खोजेर मलाई काठमाडौँको साथीहरू त्यो महुवा भन्ने के हुँदो रहेछ मलाई खान मन लाग्यो भन्छ। त्यो घुङ्गी भन्ने कुरा के रहेछ, त्यो सङ्ख्या किरा हो भन्ने मान्छेले अहिले थारूहरूको घुङ्गी चाहिँ खान पाए हुन्थ्यो, कहाँ छ त त्यो भन्ने कुरा त भयो भनेपछि त्यो त राम्रो कुरालाई त जसरी पनि अनुसरण गर्दो रहेछ, त्यसलाई हामीले प्रचार गर्न सकेनौँ। त्यसलाई चाहिँ जतिसक्दो प्रचार गरौँ। हाम्रो उनीहरूलाई जसरी यो राम्रो हो धर्म हो भन्दै गरेर त्यसरी हाम्रो कुरालाई हामीले बिकाउनलाई सेलेबल बनाऊ। त्यो भयो भने के हुँदो रहेछ भने इङ्ग्लिसमा त त्यसरी सेलेबल भएको हो नि त होइन, नेपाली भाषा पनि त्यसरी बिक्री भएको हो भनेपछि हामीले हाम्रो कुरालाई कति प्रचार गर्न सकेको भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ अझै बढी अनुकरण गर्ने देखिन्छ। त्यसै गरेर चाहिँ अब संरक्षणको बाटोमा चाहिँ हामीले चाहिँ दुई तिनवटा कुरा गर्नुपर्छ। हाम्रो जडीबुटीहरू खै जोगाएको त भनेपछि हामीसँग कोरियाले छ्याङ भनेर प्रशस्तै मार्केटमा पाउनुहुन्छ। त्यो कहाँको छ्याङ हो त? कोरियाको छ्याङ हो। तर नेपालको छ्याङ खोइ त, अर्ग्यानिक छ्याङ खोइ त? हामीले अब त्यो छ्याङ भन्ने नामको मान्छे कुरा हामी पाउँछौँ त? त्यसको बौद्धिक अधिकारको संरक्षण खै गर्न सकेको त? संरक्षण गर्ने भने त हाम्रो चाहिँ कानुनी रूपमा पनि हामी बलियो हुन सकेका छैन। हामीले साँच्चै भने आदिवासी जनजातिको अधिकार एकदमै सुरक्षित गर्नुपर्छ भनेर अहिले ढुङ्गाबाट लिएर निस्किन्छ भने हामी धेरैजना निस्किन्छौँ। तर गहन रूपमा के कुरा गर्नुपर्छ त, हामीले कसरी जानुपर्छ, कुन कुरालाई चाहिँ हामीले संरक्षण
गर्ने हो भन्ने कुरा हामीले जान्दैनौँ। इभन नेपाली समाजले नेपालमा कहीँ अरू मान्छेहरू त जान्नुहुन्न। इक्जाम्पलको रूपमा मलाई पढाउने सरले भन्नु थियो लप्सी नेपालको अर्ग्यानिक वस्तु हो। कुनै दिन इन्डियामा आएर त्यसले चाहिँ प्याटेन्सी राइट लिइदिन्छ, नेपाललाई थाहा हुँदैन। अथवा कुनै दिन अमेरिकाले त्यसको प्याटेन्सी राइट लिइदिन्छ, नेपाललाई थाहा हुँदैन। त्यसैले हामीभित्र भएको अर्ग्यानिक चिजलाई, हामीभित्र भएको मौलिक चिजलाई खै प्याटेन्सी राइट लिन्छ? थारूहरूले चलाउने कृषि उपकरणहरू हुनसक्छ, तपाईँहरूको अन्य राई लिम्बू अन्य जातिहरूले चलाउने, हामी त कृषिमा अन्य कुरामा चलाउने उपकरणहरू कति वैज्ञानिक छ, खै त्यसको हामीले चाहिँ बौद्धिक अधिकार संरक्षण गर्न सकेको। त्यसै गरेर चाहिँ हामीसँग भएको खानेकुराको खै त हामीले बौद्धिक अधिकार संरक्षण गर्न सकेको। त्यो कुराको संरक्षणको पाटोलाई पनि हामीले एकदमै गहन ढङ्गले चाहिँ हामीले गर्न सक्यौँ भने तपाईँहरू त यो भनेको आज साहित्यकारहरूको चाहिँ भेला हो, साहित्यकारहरू सर्जक हो। हाम्रो भाषामा चाहिँ भाषाले पनि एउटा साहित्यले चाहिँ जुन गर्ने कुरा छ त्यो मौलिकता भनेको त त्यो शब्द पनि होला नि त, त्यो अक्षर पनि होला नि त, जस्तै हाम्रो स्क्रिप्ट पनि होला नि त। त्यसलाई खोइ संरक्षण गर्न सकेको भनेपछि यो संरक्षणको पाटोलाई र बौद्धिक अधिकारको पाटोलाई पनि हामीले सँगसँगै लानुपर्छ। त्यसै गरेर चाहिँ हामी आदिवासी जनजातिहरू चाहिँ अलिकति संवेदनशील जाति हो। हामी त्यो संवेदनशीलतालाई चाहिँ कसरी केलाउने त भन्दाखेरि हामीले यसरी दबाइयो कि त्यो द्वन्द्वको कुरालाई चाहिँ निकाल्यो। किन भन्दाखेरि योभन्दा अगाडिको प्रस्तुताहरूले पनि सबै कुरा भनिसक्नुभयो कि हामीलाई बडी स्ट्रक्चरको मामलामा हाम्रो बनावटको रूपमा हाम्रो नाकलाई, हाम्रो दाँतलाई, हाम्रो बोलीलाई सबै कुरा भन्छ। म यो आदिवासी जनजाति आन्दोलनमा यदि म इन्भल्भ नभएको भए, म नआएको भए सायद मलाई यो सबै कुरा गर्न म सक्थेँ। 5 वर्ष अगाडिको कुरा हो, म सक्थेँ त्यतिखेर। म आजको दिनमा पनि आज म टेबल ठडाएर मेरो अन्य गैर आदिवासी जनजाति साथीहरूसँग जसरी भन्न सक्छु त्योभन्दा अगाडि भन्न सक्दैन भनेपछि हाम्रो यो संवेदनशीलतालाई पनि अलिकति गहन रूपमा अध्ययन गरेर यस्ता कार्यपत्रमा चाहिँ प्रस्तुत गर्नुपर्छ। र यो संवेदनशीलतालाई चाहिँ हामी आफैले पनि कसरी चाहिँ यसलाई चाहिँ म्यानेजमेन्ट गर्ने कुरा हुन्छ, कन्फ्लिक्ट म्यानेजमेन्टका कुराहरू हुन्छन्, त्यसलाई चाहिँ केलाउनुपर्छ भन्ने कुरा चाहिँ सरले आफैले पनि सक्नुभएको छ। जुन कुरा छ त्यो नेपाललाई पनि घाँचेको। नेपाल आफै अर्ग्यानिक देश हो, नेपाल आफै मौलिक देश हो भनेपछि त यसबाट हामीले कति धेरै फाइदा लिन सक्ने। आज हामी पढ्नको लागि विदेशको कुनै एउटा जङ्गलमा गएर बस्ने, कुनै ठाउँमा गएर बस्ने जहाँ चाहिँ एकदमै राम्रोसँग यो त यहाँ त कस्तो राम्रो चिज गरेको छ भनेर हामीले एउटा उदाहरण दिइराख्दाखेरि नेपाल आफै पनि त्यसलाई त एकदम अगाडि बढाउन सक्थ्यो नि त। तर के भयो भन्दाखेरि यो पोलिसी हाम्रो जुन युरोसेन्ट्रिक कुरा छ त्यसले चाहिँ हामीलाई गाजेर लग्यो। त्यसले गर्दाखेरि अब सरकारले गरे कि गरेन, अरूले गरे कि गरेन भन्दा पनि हामी आफैबाट सुरुवात गर्ने हो भने। र अर्को चाहिँ कार्यपत्रको टिप्पणीकार भन्दा पनि तपाईँ जस्तै मैले तपाईँ सँगसँगै नै पाएको यो कार्यपत्र, त्यो कारणले तपाईँले जति सुन्नुभएको छ मैले त्यति नै हो। त्यही हिसाबले तपाईँकै लाइनबाट म आफ्नो कुराहरू चाहिँ म राख्न चाहन्छु भन्ने अनुमति चाहन्छु। उहाँले मलाई 10 मिनट भन्नुभएको छ, मलाई लाग्छ मलाई 10 मिनट चाहिँदैन भन्ने लागेको छ मलाई। मातृभाषा साहित्य, मातृभाषाको सवालको कुरा हुँदा मातृभाषा भन्ने शब्दमै मेरो चाहिँ वास्तवमा अलिकति आफ्नो खालको बुझाइ छ। यो शब्द चयन हुँदाखेरि मातृसत्तात्मक समाज परिवेशमा चयन भयो। हामी सिफ्ट भएर सिङ्गो विश्व चाहिँ कहाँ पुगेको छ भने पितृसत्तामा पुगेको छ। त्यो कारणले यो टर्ममै मेल खाएन भन्ने मेरो बुझाइ छ। हाम्रो समाज आज चाहिँ संयोगले, अघि म आउँदा पनि यहाँ धेरै महिलाहरू हुनुहुन्थ्यो, अहिले पनि दिदी नै हुनुहुन्छ, साथी दिदी हुनुहुन्छ यहाँ। संयोगले आज यस्तो भयो। तर यो के भने हाम्रो समाज तपाईँको यो पुँजी भनौँ औद्योगिकरण पछिको जुन हाम्रो पछिल्लो विकासक्रम छ त्यसले हामी चाहिँ के भन्दा पितृसत्ताको चरम लेभलमा हामी पुगेका छौँ। त्यो कारणले यो टर्म मेल खाने स्थिति छैन। तर त्यो कारणले पनि पुनर्परिभाषित गर्नुपर्छ भन्ने मलाई चाहिँ राय छ। यहाँबाट मैले चाहिँ आफ्नो कुरा राख्न चाहेँ। र अर्को सवालहरू भन्ने सवाल प्रश्नमा नेपालीको अब किनभने यो शब्दै अङ्ग्रेजीबाट आयो, नेपालीमा यस्तो खालको शब्दहरू पाइँदैन, त्यसलाई अनुवाद गर्न नै गाह्रो। सम्भवतः मलाई लाग्छ यो इस्यु भन्ने सन्दर्भमा आएको होला भन्ने लाग्छ। इस्यु भनेको सामान्यतया अनसल्भ प्रब्लम हो।
सामान्यतः यो सल्भ हुँदैन त्यो खालको प्रब्लम हो। तर यहाँ हाम्रा समाधान हुने समस्याहरू पनि के भइरहेछ भने समाधान भएको छैन के। त्यो कारणले हामीले चाहिँ त्यो शब्द कोइन गर्ने कुरामा कहाँ के गर्नुपर्ने हो मन्थन गर्नुपर्ने अवस्था फेरि पनि छ। तर फेरि मन्थन गर्दाखेरि फेरि खस नेपालीमै गर्नुपर्ने होला, खस भन्नु हुँदैन भन्दै हुनुहुन्थ्यो अस्ति अघि पनि। र अस्ति थुप्रै खस साथीहरूसँग छलफल गर्दा हाम्रो खस किन जोड्नुहुन्छ भनेर उहाँले धेरैपल्ट भन्नुभएको थियो भर्चुअल मिटिङहरूमा। तर फेरि हाम्रो जोडिएको त्यही भए हुनाले त्यसको आमा चाहिँ त्यही भए हुनाले अहिले हामी बोल्ने भाषाको आमा चाहिँ त्यही भए हुनाले खस नेपाली नै भनिरहेको हुन्छौँ। फेरि पनि त्यहाँ गर्नुपर्ने होला। त्यहाँ गर्दाखेरि राजनजीको अहिलेको भाषण मलाई सम्झना हुन्छ। मेरो प्रश्न म आफैलाई पनि यही गर्छु कि मैले ठेलीका ठेली खस नेपालीमा लेखेपछि मेरो भाषालाई योगदान के, मेरो भाषालाई योगदान के क्या त्यहाँ मेरो कल्चरलाई योगदान गर्छ कि त्यसले। ठेलीका ठेली लेख्नुहोस् केही फरक परेन, तर त्यसले गर्छ के भन्दा मेरो ठम्मे चाहिँ के भने हुनसक्छ म त्यो एक्लो मान्छे हुनसक्छु। मेरो निष्कर्ष के हो भने त्यसले मेरो भाषालाई, मेरो सभ्यतालाई, मेरो चिन्तनलाई, मेरो समाजलाई के पनि योगदान गर्दैन भन्ने हो मेरो चाहिँ। मेरो त त्यो हो निष्कर्ष। त्यो कारणले हाम्रो अध्यक्षज्यूसँग मेरो चाहिँ बेमेल छ है। यहाँ उहाँको जसरी स्ट्रङ उहाँको बेमेल छ मेरो पनि त्यत्तिकै स्ट्रङ मेरो बेमेल छ। मेरो त्यस्तो हो नि। ठिक छ एउटा मञ्चमा भेला हौँ, आफ्नो ठाउँबाट आफ्नो कुरा लिएर आउँ र यहाँ भेला हौँ र त्यो गरौँला, ओके, त्यतिखेर इट्स ओके। तर खस नेपालीलाई अघि उहाँ तारालालले भने जस्तै टाउकोमा कुनै के राख्ने, कानमा के राख्ने, अनि सबै बोकेर हिँडेपछि के को त्यो हाम्रो इफोर्टको के हो क्या त्यसको कन्ट्रिब्युसन। हाम्रो सिभिलाइजेसनलाई चाहिँ अपग्रेड गर्नेमा के हुन्छ भन्दाखेरि हुँदैन भन्ने मेरो चाहिँ आफ्नो डिस्कस भएकोले यो इस्यु र प्रब्लम भन्ने कुरैमा हामी अझै केही गर्ने हो कि छलफल गर्ने हो कि भन्ने मैले अलिकति राख्न चाहेँ। यो उहाँसँगै कनेक्ट गरेर यहाँ त्यही कुरा आएको हुनाले। र अर्को चाहिँ अब उहाँले प्रस्तुत गर्दाखेरि हाम्रो नेपालको एडमिनिस्ट्रेटिभ हिस्ट्रीलाई पनि जोडेर गर्नुभएको छ, लिङ्ग्विस्टिक एङ्गलबाट पनि गरिदिनु भएको छ होइन, त्यसबाट पोलिटिक्सको एङ्गलबाट पनि गरिदिनु भएको छ। र अहिले उहाँले भन्नु भएन, मैले चाहिँ बुझेको के भन्दा यो उहाँको कार्यपत्रको सार भनेको यहाँ चाहिँ भाषिक विभेदको अन्त हो र अर्को चाहिँ भाषिक समानताको हकको स्थापना हो। त्यो चाहिँ राणाकालमा उठेको भन्ने कुरा उहाँले यहाँ इतिहास जोड्दै ल्याउँदाखेरि उहाँले त्यो राख्नु भएको छ। र त्यो अहिले पनि जिउका त्यो हाम्रो समस्या चाहिँ त्यति नै हो भन्ने लाग्छ। र त्यो समाधान हुन्छ कि हुँदैन भन्दा अघि हामीले भने जस्तै हो, कहाँ लगेर कसरी समाधान गर्ने भन्ने कुरामा अलिकति हामी जोड्न सक्छौँ होला भन्ने लाग्छ। र अरू कुराहरू अब धेरै उहाँले डिटेलमै प्रस्तुत गर्नुभएको छ। मलाई अर्को कुरामा चाहिँ मलाई के लागिरहेछ भने उहाँको भाषा भनेको अहिले हामीले बोलिराखेको भाषा होइन होइन, कर्णालीतिर बस्ने मान्छेहरूको यो हामीले बोलिराखेको भाषा होइन, त्यो आफ्नो ठाउँमा छ। तर यो चाहिँ केले कुरा सबभन्दा समस्या केले निर्माण गर्यो भन्दाखेरि त्यो एउटा निश्चित त्यो अभिजातीय शासक वर्ग जसलाई हामीले धेरै नाम दिन सक्छौँ। केही तारालाल सरले पनि अघि जुटाउनु भयो, अरू मलाई लाग्छ पूर्ववक्ताहरूले पनि भन्नुभयो होला। र त्यो वर्ग त्यो सबै त्यहाँ दोषी छन् भने होइन, त्यो वर्गले निर्माण गरेको जुन नस्लीय राज्य सत्ता, प्रशासनिक संरचना, विश्वविद्यालयको संरचना, स्कुलको संरचना, पाठ्यक्रमदेखि लिएर सारा कुराहरू चाहिँ छ हाम्रो, त्यसको परिणति चाहिँ अहिले हामी भोगिरहेका छौँ। र यो नस्लीयताबाट कसरी त्यसलाई एकल छ अब यसलाई कसरी बहुल बनाउने भन्ने कुरामा यो कुराहरू आउनुपर्छ होला भन्ने लाग्छ। र अर्को इतिहास क्रम अब यो चाहिँ कसको त्यो भाषिक नीतिको सवालमा आउनु मलाई लागेको छ के भन्दाखेरि अमृत सरले पनि भन्नुभयो त्रैभाषिक फ्रेममा बहुभाषिक नीति हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। भनेको के हुन्छ भने एउटा अन्तर्राष्ट्रिय भाषा होला, एउटा आफ्नो मातृभाषा होला, आफ्नो तत्त ठाउँमा आफ्नो मातृभाषा होला, त्यसपछि नेपालभित्रको लिङ्क ल्याङ्ग्वेज होला, त्यसपछि इन्टरनेसनल कुनै ल्याङ्ग्वेज होला। त्यो हिसाबले त्यो त्रैभाषिक फ्रेम, तर त्यहाँभित्र बहुभाषा त्यो तत्त समाजमा जाँदाखेरि त्यो बहुभाषाको हिसाबले त्यसलाई चाहिँ परिभाषित गर्नुपर्छ होला, जुन संविधानले पनि परिभाषित गरेको छ। र त्यो हिसाबले त्यो फ्रेमिङ गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। उहाँ आफ्नो आइडिया प्रस्तुत गर्नुभएको छ। र शिक्षामा जाने बित्तिकै भाषाको एउटा समृद्धि बनाउने कुरामा शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
र मैले यस्तो कुरामा चाहिँ छलफलमा मैले धेरै पटक भन्ने गरेको छु हाम्रा जस्तै हामीले प्रश्न गर्छन् यत्रो तिम्रो भाषामा चाहिँ किताब लेखियो पढ्ने कतिजना छन् भनेर भन्नुहुन्छ क्या अनि 1 देखि 5 सम्म लेखेको थियो तपाईँलाई लिम्बू भाषा भन्ने 5वटा भाषामा सुरुबाट लेख्न थालेको मध्ये लिम्बू पनि हो अनि कतिले पढ्छन् भनेर भन्नुभयो क्या अनि मैले उहाँलाई प्रश्न गर्ने गरिरहेको छु तपाईँले हामी पुरानो पुस्ताले कक्षा 4 देखि इङ्ग्लिस पढ्यौँ तपाईँहरू यो मलाई प्रश्न गर्ने कतिजनाले राइजिङ नेपाल पढ्नु भएको छ कतिजनाले काठमाडौँ पोस्ट पढ्नु भएको छ कतिजनाले हिमालयन टाइम्स द हिमालयन टाइम्स पढ्नु भएको छ भनेर मैले प्रश्न गर्ने गरिरहेको छु भन्यो के भन्दाखेरि यति धेरै लगानी गर्दा पनि क्षमता त वृद्धि नहुँदो रहेछ नि त होइन त्यो ग्राउन्ड निर्माण हुनुको निम्ति के हुँदो रहेछ भन्दा एकदम त्यो ओभरवेल्मिङ त्यहाँ चाहिँ के हुन्छ कन्ट्रिब्युसन त्यो चाहिँ इनपुट हुनुपर्दो रहेछ त्यसै प्रश्न गर्नु चाहिँ नहुने रहेछ भन्ने मेरो चाहिँ ठम्मै त्यो छ होइन त्यो हिसाबले हामीले यसलाई दुईटा हिसाबले जहिले हेर्नुपर्छ भन्ने लाग्छ एउटा विषयको हिसाबले हेर्नु पर्यो एउटा चाहिँ माध्यमको हिसाबले हेर्नु पर्यो हामीले कन्ट्रोल गर्न सक्दैनौँ कि भन्ने उहाँको भ्रमले गर्दाखेरि त्यो भयो र हामीले त्यति गर्ने बित्तिकै हामीले के भनेको थियो भने तपाईँले ऊ गरिदिनुहोस् तपाईँको त्यहाँ चाहिँ शिक्षकको त्यो कोटा छुट्याइदिनुहोस् जस्तै मैले अघि भने जहाँ जहाँ त्यो इन्डियामा तपाईँ जाने बित्तिकै तपाईँ देख्नुहुन्छ त्यहाँ त्यस्तो खालको बनाइदिनुहोस् भन्दा त्यो कुराहरू हुन सकेन र अहिले चाहिँ मलाई के लाग्छ भने हामीले ठुलो कुरा भन्दा त्यो माध्यम ठिक छ माध्यम पनि हाम्रो लक्ष्य हो तर अहिले विषय त बनाइदिनुहोस् भन्दा यही हिसाब सन्दर्भमा मैले कुरा गर्नुको छ हामी त्यहाँ चाहिँ हाम्रो जोड तपाईँहरू धेरै अब नेपाली लेख्ने साहित्यकार हुनुहुन्छ तपाईँको कविता त हामी यता नेपालीमा पनि पढ्न पाए जस्तो लाग्दैन पहिला गोविन्दराज भट्टराई सरले 1-2जना साथीहरूको चाहिँ लगाइदिनु भएको थियो किनभने उहाँले थुप्रैको चाहिँ समीक्षा गरिदिनु भएको थियो अरू बाँकीको चाहिँ आएको देखिँदैन कि हाम्रो कविता कमजोर भएर हो त कमजोर भएर त होइन किन होइन त किन परेन र प्रश्न चाहिँ आउँदैन किन परेन यो चाहिँ अब तारालाल सरलाई भन्ने जस्तै हो त्यहाँ युनिभर्सिटीमा म पनि युनिभर्सिटीको टिचर हो त्यहाँ हेर्दाखेरि हामी सिम्पलै जस्तो लाग्छ तर त्यहाँ टिक्नलाई एकदम हरेक अवस्थामा तपाईँको अघि उहाँले भने जस्तो हामीलाई प्रमोसनको पनि हामीलाई उ छैन क्या हामीले त्यो त्यागिसक्यो म त त्यागिसकेँ उहाँलाई के छ थाहा छैन जसरी भट्टाचार्य सरले प्रोफेसर त्याग्नु हो नि उहाँले त्याग्नु भयो नि त उहाँ 1 नम्बरको सिनियर हो तर उहाँले त्याग्नु किन भन्दाखेरि त्यो त्यहाँ वातावरणै छैन अब मेरो निम्ति पनि त्यस्तो उहाँको निम्ति के छ मलाई थाहा छैन उहाँ केन्द्रीय विभागमा हुनुहुन्छ म उता उसमा शान्तिमा छु हाम्रो च्यालेन्ज चाहिँ त्यो छ क्या उभिनु भयो भने उभिनु भएर त ओके पछाडिबाट पङ्खा हप्काउँदै हिँड्दा त ओके त्यो अर्कै कुरा छ त्यो छुट्टै छ त्यो हाम्रो दुर्दशा चाहिँ त्यो छ होइन त्यो कारणले हामीले यसलाई यो भाषा नीति र शिक्षाको सन्दर्भमा त्यो हिसाबले हेर्नु पर्ला भन्ने मलाई लाग्छ र तपाईँहरूले त्यो समिति एउटा समितिको हामी सदस्य नै छौँ अहिले लाभै 3 पुस्ता भयो त्यहाँ 3टा जेनेरेसन चेन्ज हुँदाखेरि पनि हामी चाहिँ त्यो के भएर त्यो आक्कल झुक्कल त्यो कुनामा अडेर बसिरहेको छौँ होइन 3 पटक भयो अब चाहिँ सिकिनै लाग्यो होला अब चाहिँ लाग्दैन भन्छ त्यो खालको छ र त्यहाँ चाहिँ हामीले के भनेको छौँ भने हाम्रो बाइकट कसरी हुन्छ भन्ने कुरा क्या तपाईँहरू आफैले कति हेर्नु भएको छ म तपाईँलाई पनि प्रश्न गर्न चाहन्छु किनभने तपाईँहरू कविहरू भनेको सबैभन्दा तीक्ष्ण चेतको मान्छे हो सबैभन्दा जस्तो सुकै च्यालेन्जलाई फेस गर्ने चेतले तपाईँ उभिनु भएको होइन आफूभित्र खराब छ भने त्यसलाई हटाउने अर्कोलाई हटाउने भनेर उभिनु भएको तर के भएको छ भन्दाखेरि त्यहाँ तपाईँले कक्षा 1 देखि 5 सम्मको पाठ्यक्रम हेर्नुहोस् 5औं नम्बरमा मातृभाषा वा स्थानीय विषय भनेर लेखेको हुन्छ विषयको 5औं नम्बरमा क्या तपाईँले गएर फर्केर हेर्नुहोस् अहिले पनि त वेबसाइटमा छँदैछ डाउनलोड गर्नुहोस् हेर्नुहोस् तर हाम्रो स्कुलमा कहाँ पढाइ भयो त त्यो भन्दा पढाइ भएन त के पढाइ भयो त भन्दा कि त अङ्ग्रेजी भयो कि चाहिँ तपाईँको कम्प्युटर भयो यदि 2टा भइरहेछ 1 देखि 5 सम्मै त्यस्तो छ त्यही क्रम त्यही हो र 7मा पनि 7मा चाहिँ अलिक माथि अर्को चरणमा अलिकति पछाडि परेको छ तर फेरि त्यो कम्पलसरीमै पर्छ त्यो पनि पढाइ हुँदैन त्यही कारण मैले अहिले के भन्दा हाम्रो चुनौती भने के भन्दाखेरि अघि प्रस्तुत भएको त्यो एकदम त्यो हाई प्रोफाइलको थिङ्किङ त्यो खालको स्पिच त्यो खालको हाम्रो भाषण आफ्नो ठाउँमा छ तर भइरहेकै हामीले कार्यान्वयन गर्न सकेनौँ हामीलाई थाहा पनि छैन कार्यान्वयन त गर्न सकेनौँ हामीलाई आफैलाई थाहा पनि छैन त्यो हाम्रो दुर्दशा छ यसमा पनि ध्यान दिउँ यो चाहिँ उहाँले 9 नम्बरमा राख्नु भएको छ त्यो 9 नम्बरको कुरामा चाहिँ म त्यो कुरा राख्न चाहन्छु यो 10औं नम्बरको कुरामा चाहिँ ठ्याक्कै तारालाल सरले जे भन्नुभयो त्यो नै हो हामीलाई प्रतिष्ठान चाहिन्छ राजन मुकारुङ
ज्यूलाई चाहिँ हामीले यहाँ भोपाल दाई भर्खर हुनु त भोपाल दाई एकपटक चाहिँ उपकुलपति त हुनुभयो फेरि गजङगुजुङ गरेर हट्नुभयो होइन राजन मुकारणलाई हामी त्यहाँ लगेर राख्नु पाइयोस् कि हाम्रो कुलपतिको रूपमा त्यो प्रतिष्ठान चाहियो हामीले हाम्रो मातृभाषाको प्रतिष्ठान चाहियो त्यस्तो त्यहाँ अहिले हाम्रो गङ्गा उप्रेती दाई हुनुभएको त्यो प्रतिष्ठानमा एउटा त्यहाँ अहिले एकजना दिदी हुनुहुन्छ नेपाल भाषाको उहाँको चाहिँ भने त्यहाँ थुप्रै विभागहरूमध्ये त्यो एउटा यति सानो विभाग हो त्यो पनि कस्तो हुन्छ त्यो लट्ठी छेउमै राखेको हुन्छ योभन्दा पर जालास् योभन्दा माथि गर्लास् तल गर्लास् त्यस्तो चाहिँ त्यो चाहिँ हामीलाई चाहियो होइन किनभने खस नेपाली एउटा भाषा हो भने हामीले साराले बोलेको अरू भाषा हो थुप्रै त्यस्तै अस्तित्वको त्यस्तै महत्त्व बोकेको भाषाहरू हुन् र त्यही लेभलमा यसले चाहिँ हामीले पाउनुपर्छ भन्ने खालको चाहिँ मलाई लागेको छ त्यसमा अर्को कुरा विश्वविद्यालयको कुरा पनि विश्वविद्यालय जसरी सामीहरूले आदिवासी सामीहरूले जसरी विश्वविद्यालय खोले र संसारले अनुकरण गर्ने गरी उहाँले सिद्धान्तहरू प्रतिपादन गर्नुभएको छ त्यो आदिवासी सिद्धान्तहरू प्रतिपादन गर्नुभएको छ त्यसलाई कार्यान्वयन गर्नुभएको छ भाषाकोदेखि लिएर संस्कृतिदेखि लिएर हाम्रो उहाँले भने जस्तै हाम्रो सबै समुदायमा हाम्रो अर्थनीतिदेखि लिएर होइन सामाजिकदेखि लिएर त्यो सारा पक्षहरू छ नि त ती कुराहरूको अध्ययन गर्नको निम्ति चाहिँ हामीले छुट्टै हुनुपर्छ तर हाम्रो हुन्छ त भन्दाखेरि हुँदैन तपाईँलाई थाहा छ संस्कृत विश्वविद्यालयमा पनि त्यहाँ अट्नेवाला छैन त्यो मात्रै होइन अहिले तपाईँलाई थाहा छ हाम्रो ओली कामरेडले भर्खरै एउटा पशुपति विश्वविद्यालय खोल्दै हुनुहुन्छ कति सुन्नुभएको छ तपाईँहरूले पशुपति हिन्दू विश्वविद्यालय खोल्दै हुन्छ त्यो हुन्छ बरु हाम्रो हुँदैन हाम्रो हुनेवाला छैन तर हाम्रो माग चाहिँ के भन्दा विश्वविद्यालय ठिक छ हाम्रो छुट्टा छुट्टै नदिनुहोस् थारूको छुट्टै अर्कोको छुट्टै नदिनुहोस् एकै ठाउँमा दिनुहोस् सबैको एकै ठाउँमा होस् क्या त्यो खालको विश्वविद्यालय चाहियो नि त त्यसपछि तारालाल सरले भन्नुको कुराहरू हामी त्यहाँ इन्जोय गर्न सक्छौँ स्कलर हामी त्यहाँ डेभलप गर्न सक्छौँ त्यो कुरा चाहिँ यो 10औं नम्बरमा आउनुपर्छ 10औं नम्बरमा त्यो खालको चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ तपाईँ हामी सबै मान्छे भएपछि सबै इक्वेल भने जस्तै भाषा ठुलो होस् सानो होस् समृद्ध होस् अथवा नहोस् सबै भाषा एज अ एक्जिस्टेन्स होइन त्यसको आफ्नो अस्तित्वको हिसाबले सबै समान हुन् जसरी हामीले पुरुषले महिलालाई अथवा बुढोले चाहिँ केटाकेटीलाई हामीले चाहिँ डिस्ट्रिब्युट गर्नु हुँदैन अस्तित्व एउटै हो भन्छ त्यसरी भाषाको पनि त्यही अस्तित्व हो र त्यो हिसाबले तपाईँ हामीले काम गर्दाखेरि सबैभन्दा फर्स्टमा त्यहाँ क्लियर भएर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी ठिक ठाउँमा पुग्छौँ र त्यसको निम्ति हामी ह्युमिलिएसन फिल पनि गर्दैनौँ नत्र चाहिँ हामीलाई मेरो त किताबै छैन मेरोमा भाषामा उपन्यास पनि छैन कथा पनि छैन महाकाव्य पनि छैन खण्डकाव्य पनि छैन केही पनि छैन मेरो त भाषा त के भनिसाथै छैन कुरा नसोध्नुहोस् मलाई भन्ने जस्तो हुन्छ र त्यस्तो होइन त्यो सारा 100वटा महाकाव्य भएको भए पनि 1000वटा महाकाव्य भएको भाषा होस् कि आफ्नो के नभएको होस् सबैको अस्तित्व चाहिँ एउटै हो र हामी त्यो बिन्दुबाट हामी अगाडि बढ्नुपर्छ र मलाई चाहिँ यो तपाईँको यो राष्ट्रिय भेलामा एउटै आग्रह गर्न मन लागेको छ धेरै साथीहरू खस नेपालीको लेखकहरू हुनुहुन्छ हाम्रो नाम मैले बिर्सेँ हाम्रो कविजीको पछाडि बसेका मजटम्पजी उहाँ पनि ठ्याक्कै यता पूर्वतिर भन्दा खस नेपाली हो पश्चिम भन्दाखेरि अर्को पश्चिमा भाषा पनि हुनसक्छ आफ्नो भाषामा फर्कौँ धुस्वा सामीहरू जसरी इन्डियामा गएर आफ्नो इन्डियाको नाम जस्तो लाग्ने नामबाट घृणा जाहेर गरेर जसरी आफ्नो नाम धुस्वा सामी भनेर बनाएर आउनुभयो हामी अहिले यो फोरममा भेला हुँदाखेरि हामीले अहिले बनाएको पहिचान नआउने प्रश्न गर्नु भन्ने चाहिँ मलाई लाग्छ अनि हामी वास्तवमा ठिक ठाउँमा अनि पुग्नेछौँ फेरि त्यसपछि ओहोरदोहोर गर्नेछौँ र मलाई चाहिँ के लाग्छ भने तपाईँको सुन्दर कृतिहरूको सवालमा तपाईँको मातृभाषामा लेख्दाखेरि नोबल प्राइज पाउँदैन भन्ने कुरा भ्रमै नपाउनुहोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु किनभने हाम्रो छिमेकी रवीन्द्रनाथ ठाकुरले बङ्गालीमा लेखेको त्यो चाहिँ गीताञ्जलीले के पाएको नोबल प्राइज पाएको त अङ्ग्रेजीमा लेखेको होइन त्यसले गर्दा त्यो उत्कृष्ट छ भने त्यो साँच्चीकै सुनै छ भने होइन त्यो सुनै ठहरिन्छ होइन सुन होइन अर्कै कुराहरू सुन बनाउनु खोज्यो भने के हुन्छ थाहा छैन त्यसै यति भनेर अवसर दिनु हो यसको लागि धन्यवाद प्राज्ञिक रूपमा यसलाई सैद्धान्तिकरण गर्न सकिएन भन्ने कुरा स्वीकार भएको छ यो चाहिँ उहाँले जुन प्रयास गर्नुभएको छ त्यसलाई चाहिँ हामीले एउटा
प्रशंसा गर्नुपर्छ। तर यो चाहिँ निकै जुन यो यत्रो कार्यक्रम गरेर यो अब कार्यक्रम गरेपछि त खर्च भइहाल्छ होइन, हामी आएर खाना आएको छ बिहानदेखि जुटिरहेको छौँ भनेपछि यो यसमा लगानी भएको छ। त्यस कारणले यसमा समयको पनि अलिकति बढी उहाँले लगानी गर्नुभएको भए चाहिँ राम्रो कुरा हुन्थ्यो। तर तैपनि राम्रो छ, यसलाई चाहिँ राम्रो भन्नुपर्छ होइन। अब अर्को कुरा चाहिँ उहाँले के भन्नुभएको छ भने आदिवासी जनजाति आन्दोलनको के भन्छ उद्देश्य चाहिँ अथवा आन्दोलनले के भनेको छ भने अब यो दोस्रो संविधान सभाबाट बनेको संविधान चाहिँ विभेदकारी छ भनेर भन्नुभएको छ। यो चाहिँ उहाँले कोट गर्नुभएको विभेदकारी छ भने चाहिँ कहाँ कहाँ विभेद छ भन्ने कुरा चाहिँ हामीले त्यसलाई अलिक बढी खुट्याउन सक्नुपर्छ भन्ने लाग्छ। अनि त्यसपछि उहाँले उठाउनु भएको राम्रो कुरा चाहिँ के हो भने यो नेपालको चाहिँ आदिवासी जनजातिहरूको चाहिँ सौन्दर्य यस्तो छ कि यसलाई चाहिँ हामीले एउटा लाइभ म्युजियमको रूपमा चाहिँ लिन सक्छौँ भनेर भन्नुभएको छ। त्यसको अर्थ चाहिँ के हो भने अध्ययन गर्ने पाटाहरू धेरै हुन सक्छन् भन्ने हो। त्यसपछि उहाँले अर्को कुरा तपाईँले के कुरा गर्नु के अरे यसलाई चाहिँ के भन्नुभएको छ भने यो लडाइँको रूपमा पनि के अरे लानुपर्छ भन्नुभएको छ। तर लडाइँमा चाहिँ जाने हो भने हामी चाहिँ के अरे यो शान्तिको कुरा गरेर हामीले लडाइँ जित्दैनौँ। हामीले हाम्रो प्रधान शत्रुको यो कम्युनिस्टहरूको भाषा होला होइन, अब प्रधान शत्रु त हुन्छ होला नि त, किनभने उत्पीडनमा छ भने उत्पीडनकारी होला प्लस दुश्मनै भएन भने पनि। तर लडाइँ लड्नको लागि हामीले कोसँग लड्दैछौँ भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्छ। त्यस कारणले लडाइँ लड्नुपर्छ पनि भन्ने अनि हाम्रो चाहिँ के अरे उत्पीडनको कथाहरू भन्दाखेरि त्यसलाई पनि आक्रोशको रूपमा लिने हो भने त्यो चाहिँ अलिकति फरक भएन कि त्यो सही हुँदैन कि भन्ने मलाई लाग्छ। त्यसपछि आदिवासी जनजातिहरूको सौन्दर्य शास्त्र चाहिँ बाहुनवादी सौन्दर्य शास्त्रसँग मेल खाँदैन भनेर भन्नुहुन्छ। ठिक हो, यो त मेल खाँदैन, त्यही भएर हामी फरक छौँ र हामी आन्दोलनमा छौँ भने हाम्रो चाहिँ सौन्दर्य शास्त्र के हो भन्ने कुरालाई चाहिँ पहिला फुट्याउनुपर्छ भन्ने लाग्छ। त्यो भनेको यथार्थवादी हुनुपर्छ। हामीसँग मिथहरू पनि छन्, तर त्यो मिथमा कल्पना छ। कल्पनाको अर्थ चाहिँ आदिवासी जनजातिको कल्पना चाहिँ अहिले यो के भन्छ यसलाई स्वयं काल्पनिक भन्छ नि, त्यो खालको चाहिँ कल्पना हुँदैन। हाम्रो कल्पनाहरू चाहिँ यथार्थको चाहिँ धरातलसँग जोडिएको, तर नयाँ नयाँ कल्पनाको चाहिँ आकाशहरू छोएर तर धरतीमै फेरि फर्केर आउने, धरतीसँग जोडिएको चाहिँ यस्तो चाहिँ कल्पना शक्ति आदिवासी जनजातिको हुन्छ होला। त्यस कारणले हामी उडन्ते कल्पनाको चाहिँ त्यति धेरै कल्पना गर्दैनौँ साहित्यमा। त्यस कारणले मिथहरू ल्याउँछौँ तर यथार्थसँग जोडिएको साहित्यसँग हाम्रो चाहिँ सौन्दर्य शास्त्र जोडिन्छ होला। त्यसको लागि चाहिँ हामीले प्रकृतिलाई सहयोगीको रूपमा, प्रकृतिलाई हामीले कहिलेकाहीँ सम्मान गर्छौँ, कुनै कुनै जातिले त्यसलाई पूजा पनि गर्छ। तर हामी हाम्रो शक्तिको स्रोत अथवा हाम्रो चाहिँ ज्ञानको स्रोत चाहिँ प्रकृतिलाई मान्छौँ र प्रकृतिसँगै सहअस्तित्वमा रहेर अव्यस्त हुने चाहिँ कुरा गर्छौँ। त्यो नै हाम्रो आदिवासी जनजातिको लेखनको सौन्दर्य त्यो हुनसक्छ होला। अर्को अघि नै भने उच्च निच भेदभाव छलकपट भन्दा पर हुन्छ। अब यसको अर्थ चाहिँ आदिवासी जनजातिहरू सबै चाहिँ के अरे सोझा हुन्छन्, छलकपट रहित हुन्छन् भन्ने त होइन होला। किनभने हामी के भन्छ हिन्दूवादी समाजसँग घुलमिल भइसकेका छौँ। घुलमिल हुँदा उताको नराम्रो कुराहरू पनि हामीले सिकिसकेका होला होइन, अलिअलि छलकपट त जानिसकेका छौँ। तर पनि हाम्रो चाहिँ यो के भन्छ पुर्ख्यौली स्वभाव चाहिँ अथवा हाम्रो आदिम स्वभाव चाहिँ छलकपट रहित हो। त्यस कारणले हामीले पात्रहरू निर्माण गर्दा कोही कोही जाली झेली पनि होला, तर बढी चाहिँ हामीले भेदभाव नगर्ने, छलकपट नगर्ने पात्रहरूलाई नै बढी चाहिँ प्राथमिकता दिन्छौँ होला आदिवासी जनजाति साहित्यको चाहिँ सौन्दर्य शास्त्रले अथवा सौन्दर्य बोधले। अर्को कुरा चाहिँ यो सङ्ग्रह गर्ने अथवा अरूलाई लुटेर भए पनि यो आफू धनी हुने होइन। जस्तो कम्युनिस्ट भाषामा भन्ने हो भने यो के भन्छ धनी झन्झन धनी हुने, गरिब झन्झन गरिब हुने भन्ने जुन त्यो खालको संस्कार हुन्छ, त्यो चाहिँ कहाँबाट आउँछ भने सङ्ग्रह गर्ने, आफूलाई मै खाउँ मै लाउँ होइन, मै मोज गरौँ भन्ने टाइपको त्यो जुन चिन्तन छ, त्यो चाहिँ चिन्तनले चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको अहिले विकसित रूप भनेको अहिले पुँजीवादी विश्व व्यवस्था हो। त्यस कारणले
आदिवासी जनजातिहरूको लेखनमा चाहिँ पुँजीवादको विरुद्धमा लड्नु पनि एउटा चाहिँ त्यो पनि एउटा चिन्तन हो भन्ने लाग्छ। अनि अर्को कुरा चाहिँ यो आन्दोलन र विश्वदृष्टि निर्माणको कुरालाई, ज्ञान उत्पादनको कुरालाई सँगसँगै लिएर जानुपर्छ। त्यो बिना चाहिँ हामी लडाइँ जित्न सक्दैनौँ। तारालालजीले यो कोसिस गर्नुभएको छ, यसलाई परिमार्जन गरेर अलिकति सन्तुष्ट बनाउनुहोस् होइन, हामीलाई पनि उत्प्रेरित गर्नुहोस्। शुभकामना दिन्छु। हस्, थ्याङ्क यू। तामाङ भाषा मात्रै लेखिरहँदा साथीहरूले तामाङ मात्र होइन तामाङ जनजातिभित्र पनि पर्छ भनेर साथीहरूले अहिले जनजाति साहित्यकारको रूपमा, संयोजकको रूपमा तामसाली राज्य समन्वय समितिको संयोजकको रूपमा म अहिले भर्खर निर्वाचित भएको छु। यो जानकारी दिन चाहिँ सर्वप्रथम टिप्पणीकार कार्यपत्र प्रस्तुता अग्रज द्वयलाई मेरो नमन छ। पूर्ण कार्यपत्र सुन्न आएको थियौँ, अपूर्ण भनिदिनु भयो, अलिकति अपूर्णै भए पनि सुनेर जान्छौँ। त्यसै गरी जहाँसम्म लाग्छ यहाँको अपूर्ण कार्यपत्रहरू सुन्ने क्रममा दुवैको कार्यपत्रलाई राम्रो गरी तपाईँ हामी म मात्रै होइन तपाईँ हामी सबैले पढेको खण्डमा अवस्थामा स्टेजमा गएर 1 घन्टा राम्रैसँग बोल्न सक्छौँ होला भन्ने मलाई आत्मबल बढेको छ। यसै गरी टिप्पणीकार मित्रहरूले पनि कार्यपत्र प्रस्तुताहरूको मुहार र नाम हेरेर टिप्पणी नगरिकन कार्यपत्र हेरेर टिप्पणी गरिदिनु भयो, उहाँहरूलाई पनि मेरो धेरै धेरै सामिल छ। जहाँसम्म लाग्छ म लेख्दै जाने क्रममा कहिलेकाहीँ म पनि 2 जना हुन्छु। एकजना मैले चाहिँ किन तामाङ मात्रै लेख्छस्, यहाँ त ठुलो छ साहित्यको भनौँ न नदीहरू सागरहरूतिर चिनिन्छस् भन्छ। ए होइन, अर्कोले भन्छ, अर्को मलाई चाहिँ लेख्दै गर। चाबी हराएको अवस्थामा 2 रुपियाँको ह्याक्सोले कत्रो ताल जता काटेछ लेख्नु नछोड भन्छ। त्यही भएको हुनाले मैले लेखिरहेको छु। 2059 सालमा प्रस्तुतिमा एउटा सानो टिप्पणी भन्नाले सुझाव एड गर्नु उनको आफ्नो लन्डन र मेरो चाहिँ घर करिब 100 मिटरको दूरीमा फैलिरहेको छ। नजिकै भए पनि यो आज प्रेजेन्टेसन गरेको पेपर उहाँले मलाई देखाउनु भएको थियो, मैले सुन्न पाएँ, मलाई खुसी लाग्यो। म एउटा यो सम्बन्धित निकाय भनौँ नेपाल सरकार अथवा चाहिँ इतिहासका रहेका तरुणले चाहिँ आफ्नो सुरक्षाको कारणले होला या गोपनीयताको कारणले होला त्यो नजिक हुनसक्छ। तर अहिलेको चाहिँ मुलुकी यस्तै जस्तो पहिला लाटा बेलालाई ड्राइभिङ लाइसेन्स दिँदैन थियो, पछि लाटा बेलाले बुझ्दा हाम्रो चाहिँ लाइसेन्स ड्राइभिङ लाइसेन्स दिने अधिकार छ, ड्राइभिङ गर्ने राइट छ, मानव अधिकार हो, त्यो हरान भयो भनेर बुझ्दाखेरि पछि चाहिँ सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि कि लाटा बेलालाई पनि ड्राइभिङ लाइसेन्स दिनु भनेको थियो। यस्तै गरिने समस्या हुन्छ, यस्तै व्याख्या गर्ने अवस्था हुन्छ। र त्यो एउटा यो झुमाल जाति पनि यो बाहुन देशी बाहुन पनि हुँदो रहेछ।